सो हे गाइज, व्हाट इज अप, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, एन्ड म पनि सन्चै आरामै छु। सो आज चाहिँ सन्डे रहेको छ, भदौको 16 गते, भदौको 16 गते होइन। अनि त्यहाँदेखि म चाहिँ बिहान उठेँ, अहिले चाहिँ 10:30 बजेको छ। उठेर भिडियो एडिट गरेँ अनि अपलोडिङमा हालेको छु। सो मैले चाहिँ एउटा कुरा भन्न थियो कि मैले 1K सब्सक्राइबर पुगेपछि मात्र कपाल काट्छु भनेको थिएँ होइन। त्यसको लागि आई एम रियल्ली रियल्ली सरी, मैले चाहिँ त्यति वेट गर्न सकिनँ। मेरो चाहिँ के थियो भन्दाखेरि, त्यो पर्सपेक्टिभ भन्छ नि, सोचाइ के थियो भन्दाखेरि, बर्थडेसम्म लगभग नै अब 700-800 अहिले चाहिँ 700-800 सब्सक्राइबर पुगेको भयो भने मैले बर्थडेसम्म कुर्थेँ होइन, किनकि 1K सब्सक्राइबर हुन्थ्यो भनेर। अनि त्यहाँदेखि त्यो चाहिँ भएन होइन, भर्खर 400 सब्सक्राइबर छ, अनि बर्थडेसम्म 1K पुग्ने त चान्सै छैन कि। त्यही नै पुग्न सक्छ पनि होइन, पुग्दै पुग्दैन भन्न पनि सक्दैन, पुग्न सक्छ बट लेट्सी। त्यहाँदेखि अनि अर्को मेन रिजन भनेको चाहिँ धेरै भयो कि ब्लगमा मेरो लामो कपाल होइन, अलिकति डिफ्रेन्ट लुक चाहिएको थियो मलाई चाहिँ, अनि त्यही भएर मैले चाहिँ कपाल काटिदिएँ। सो यु क्यान सी है, यस्तो छ, मुलेटै काटिरहेको छु। अब पछि गएर फेरि पाल्न मन लाग्यो भने आइएम गोइङ टु डु द्याट। अनि त्यहाँदेखि तर सायद मैले चाहिँ अब कपाल पाल्यो भने कहिले पाल्छु भन्दाखेरि, अब टाक्क त्यहाँदेखि यहाँ यस्तो दारी आउँछ नि, चुङ्गा अलिक ठुल्ठुलो आउँछ, अनि त्यहाँपछि चाहिँ मैले कपाल पाल्छु होला। नहोला माया तिम्रो मनमा तर पर्खी बस्नेछु म, जितु दियो जीवन आयो गयो रितो डाडीमा भन्ज्याङ रेसम फेरि रेसम फेरि रेसम फेरि ओडेर जाउँ कि डाडीमा भन्ज्याङ रेसम फेरि। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन, मायालाई रेसम फेरि रेसम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेसम फेरि। सो गाइज, कस्तो लाग्यो सङ चाहिँ, अलिकति फिडब्याक दिनु होला कमेन्टतिर होइन। मलाई चाहिँ गिटार बजाउन त्यस्तो चाहिँ आउँदैन होइन, त्यस्तो होइन अलिकति नै आउँदैन कि, जस्ट अलिकति त्यो भाइब गर्नको लागि चाहिँ बेला बेलामा ट्याराङ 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 दिनै पऱ्यो होइन, त्यही भएर हानिदिएको। सो अब चाहिँ भ्लगिङ कन्टिन्यूतिर लागौँ। सो गाइज, आजको दिन चाहिँ पुरै पानी झरी परिरह, अब यस्तो छ, भ्लगै गर्न पाएन मैले चाहिँ। अहिले ठ्याक्कै देखाइदिउँ भनेर मात्र क्यामरा अन गरेको, के कस्तो हुन्छ तपाईँहरू हेरिराख्नु न है त। सो अलरेडी गाइज, थोरै अगाडि चाहिँ मलाई तपाईँहरूले बेडमा देखिराख्नु भएको थियो होला होइन, अनि अहिले चाहिँ गोठालो आगोमा बेलुकाको 4 बजे होइन, अनि पानी नै बिदा भएको थिएन कि, खालि पानी आएको आए आएको आए आएको आए, अनि अहिले चाहिँ अलिकति कम पानी पर्नलाई त्यही भएर चाहिँ यसो बाख्रा गरिदिएको। यसले धान खाएको छ यता बेसीतिरकोले चाहिँ कुनैले नि धान खाँदैन बाख्राले भन्छ, हाम्रो बाख्रा त फेरि उफो वै कत्रो यो कुबिन्डो ओए, केरा खान्छस् केरा खान्छस् केरा खान्छस् म्यासला केरा खान्छस्। खोला नि हल्का फुल्का ठुलो भए जस्तो छ, ठुलो त के भने धमिलो चाहिँ बाह जस्तो छ, यस्तो छ गाइजी खोला चाहिँ। टक्क दिन घाम लागेको भए चाहिँ अहिले होइन, टक्क दिन यता माथिपट्टि गएर पौडी खेल्दिन हुन्थ्यो, अब घाम लागे होइन पानी आइरह खोला नि पोहोर्छ, अब त के पौडी खेल्न जानु र।
अनि पछाडि त उफु पुरै बादल बसिरहेको छ यार। अनि गाइस यतातिर चाहिँ बाख्रा चराउन होइन एकदम आनन्द छ, किनकि ठ्याक्क पारी खोला छ होइन, अनि खोला चाहिँ तर्न सक्दैन क्या बाख्रा, डराउँछ क्या। अब हाम्रो गाउँतिरको बाख्रा पहिले खोलामा नहिँडेको डराउँछ खोलादेखि, अनि ठ्याक्क यति काठो छ क्या यो कुनाको होइन, एक काठोमा चढ्छ अनि बाख्रालाई नि के हुँदो रहेछ भन्दाखेरि बाख्रालाई या मान्छेलाई जेलाई नि लिमिटभन्दा धेरै खुल्ला छोडिदियो भने चाहिँ छाडा हुन्छ भन्छ नि। त्यस्तै कि अब गाउँतिर होइन त्यत्रो बाँझो थियो चराउन यति दुःख हुन्थ्यो कि होइन, बाख्रा भागेको भागे हिँडेको हिँडे गर्थ्यो, अब यहाँ दिनदिनै यति काठोमा अघि चर्ने आनन्दले चरिरहेको खै सजिलै भइरहे। एउटा शिक्षा है त तपाईँहरूलाई नि, लिमिटभन्दा चाहिँ अलि धेरै नै खुल्ला छोडिदियो भने चाहिँ जे कुरा नि छाडा भएर हिँड्छ कि कस्तो हो र गाइज। सो अलरेड गाइज, अनि चाहिँ सबजनाले बर्थडेमा बिस्कुट र चिया, बाहिरको क्लाइमेटमा चाहिँ यो पर्फेक्ट है त गाइज, यो पर्फेक्ट त यस्तो हुन्छ। जब हामीलाई चिप्लो थाउँ चिया चिउरा खाने बेस्ट तरिका के हो त है, चिनी हालेर खत्रा मिठो हो त। पहिला हामी स्कुलमा केटकेटी छतैखेरि स्कुल आएर खाजा लिएर जान्थे होइन, अहिले लगाए खाजा खान्छ अनि माछा मान जाने भने त्यतै भेटौँ लाग्यो त। हेलो गाइस, इस्माइलले चाहिँ है बल्छी लिएर होइन माछा मार्न जान लागेको छ। यो चाहिँ इस्माइलको ब्लगमा हाल्ने, मैले यतिको गरेको, मेरो युट्युब च्यानल छैन। अनि तपाईँहरू होइन म्याच हेर्न सक्नुहुन्छ के, पानी परेर होइन यस्तो रमाइलो बाहानी। सो गाइज, आजको भिडियो चाहिँ यति नै हुन्छ होइन, अनि अहिले चाहिँ मैले यो भिडियो राति सुट गरिरहेको छु। नेक्स्ट पार्ट मैले माछा मारेको चाहिँ अर्को भिडियो बनाउने सोचेँ होइन, एकदम दामी कमेडी छ, तपाईँहरू प्लिज हेरिदिनु होला। अनि यो भिडियो कस्तो लाग्यो प्लिज डु कमेन्ट, अनि भिडियो मन परेमा डु लाइक सेयर, अनि नयाँ हुनुहुन्छ भने डु सब्सक्राइब। यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल। यस्तै यही